नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु पौष महिनाभरि सबैले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने कुनै एक न एक कामहरु एक न एक विधिहरु एक उपाय गर्नुभयो भने यहाँले पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक महिना मानिसहरुको लागि केही न केही सकारात्मक र नकारात्मक दुवै खालको चाहिँ गतिविधिहरु हुने गर्छ। यद्यपि हामीले राम्रो र सफलता प्राप्त गर्नको लागि केही न केही तरिका र व्यवस्थापनहरु आफ्नो काम गर्ने शैलीलाई मिलाउन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। जब पुष महिना भन्न बित्तिकै सूर्य धनु राशि यानि कि नौको अङ्कमा सूर्य रहनुहुन्छ, यसले हामी पुष महिना भन्छौँ। हरेक महिना सूर्य भन्ने ग्रहले राशि परिवर्तन गर्नुहुन्छ। वृश्चिक राशि आफ्नो मित्रको घरबाट, त्यसै गरी धनु राशि आफ्नै मित्रको घरमा सूर्य नारायणको यति बेला उपस्थित भएको छ। हाम्रो ज्योतिष शास्त्रमा ग्रहको राजा सूर्य मानिन्छ, त्यसकारण सूर्य भन्ने ग्रह आफैमा एक शक्तिशाली प्रकाशमय र एउटा तापमय ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण यो पौष महिना भन्ने बित्तिकै बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व रहने महिना पनि हो। त्यसकारण नौ महिनालाई हामी धनुराशिको महिना भन्छौँ। धनुराशिको स्वामी बृहस्पति भनेर हामीले सजिलै बुझ्न सक्छौँ। धेरैले भनिन्छ पुष फासफुस ऋतुपुष केही पनि गर्न मिल्दैन भनेर भन्नुहुन्छ। यो भनाइ चाहिँ एकदमै गलत हो। त्यसकारण सबैभन्दा धार्मिक र पवित्रताको हिसाबले हेर्ने हो भने पौष महिना अत्याधिक राम्रो हुन्छ। जसले पौष महिना यो पुष महिनालाई चिन्न सक्यो उसले जीवनलाई चिन्न सक्यो। त्यसकारण पौष महिनामा हामीले कुनै एक विधि एक उपाय एक कामहरू गर्न सक्यौँ भने हामीले जीवनमा उन्नति प्रगति कार्यमा सफलताहरू प्राप्त गर्न सक्छौँ। विशेष गरेर पौष महिनाभरि जुनसुकै राशि जुनसुकै वर्ग सबैले गर्न सक्ने महा उपाय र गर्न सक्ने कामहरूमा यहाँ थुप्रै बताउँछु। तपाईँले कुनै न कुनै आफूलाई सजिलो हुने कामहरू गर्नुहोस्, अवश्य पौष महिनालाई सफलता बनाउनुहोस्। चाहे तपाईँ जागिरीमा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, अथवा विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, खेती किसानहरू गर्नुहुन्छ, देश विदेशमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा जुन कर्म गरिरहनु भएको छ त्यो कर्मलाई हामीले सफलता प्राप्त गर्नको लागि केही न केही उपायहरू गर्न सक्छौँ। त्यसकारण यो पौष महिना आफैमा धार्मिक महिना भएको हुनाले पौष महिनामा हामीले सकभर पहेँलो खालको लुगाको प्रयोग गर्न पाउनु राम्रो मानिन्छ। किनभने बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व रहने महिना हो। बृहस्पति पहेँलो रङमा बढी प्रभावित रहने गर्नुहुन्छ। त्यसकारण यो समयमा हामीले बेला मौकामा पहेँलो रङको लुगाहरू लगाउने, हामीले हरेक दिन नसके पनि बिहिबारको दिन पहेँलो लुगा पहेँलो वस्त्रको धारण गर्न सक्यौँ भने हाम्रो पौष महिना अत्याधिक राम्रो र शुभ रहन सक्छ। पहेँलो खालको लुगाहरू दुखी गरिबी असहाय आफ्नो ज्ञान दिने शिक्षा दिने गुरुलाई हामीले चाहिँ दान गऱ्यौँ दियौँ भने पनि हामीलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। पहिलो उपाय यो भयो। त्यसै गरी अर्को दोस्रो उपाय भनेको विशेष गरेर हामीले टिका लगाउन सक्छौँ। हामीले केशवरीको टिका लगाउनु राम्रो मानिन्छ। पौष महिनामा हामीले पहेँलो केशवरीको टिकाहरू लगायौँ भने बृहस्पति ग्रह सकारात्मक बनाउन सकिन्छ। यो उपाय तपाईँको लागि महासजिलो उपाय पनि भयो, राम्रो हुन्छ। निधारमा टिका लगाउनु आफैमा एक किसिमको ज्ञान र शक्ति बढ्नु भन्ने हाम्रो शास्त्रमा भनिएका छन्। त्यसकारण वैज्ञानिकहरू पनि भन्छन् निधारमा टिका लगाइराख्नु राम्रो हुन्छ। त्यही भएर महिला दिदीबहिनीहरूले निधारमा टिकुली लगाउनुहुन्छ। पुरुष व्यक्तित्वहरूले के गर्नुपर्छ, निधारमा टिका लगाउनुपर्छ। महिला दिदीबहिनीहरूले निधारमा टिकुली लगाउनुहुन्छ र सिउदमा सिन्दुर लगाउनुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू दिइरहेको हुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो पौष महिना हामीले राम्रो र शुभ बनाउनको लागि केरा भन्ने चिज हुन्छ, जुन केराको बोटमा हामी गएर दियोबत्तीहरू बाल्न सक्यौँ भने धेरै राम्रो हुन्छ। आज केराको बोटमा गएर हामीले जलहरू चढाइदिन सक्यौँ। केराको बोटमा हामीले बेलुकाको समयमा गएर दियोबत्तीहरू बालेर हामीले विशेष गरेर ध्यानहरू बस्न सक्यौँ। केराको बोटमा 10-15 मिनट बस्न सक्यौँ भने हामीले शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्छौँ। त्यति मात्र नभएर विशेष गरेर यो पौष महिनामा राम्रो र शुभ बनाउनको लागि विशेष गरेर हामीले अरू के गर्न सक्छौँ भन्दा हरेक व्यक्तिहरूलाई दुखी गरिबी असहाय जस्ता व्यक्तिहरूलाई हामीले केराको फलहरू दिन सक्छौँ। केरा हामीले चाहिँ खुवाउनु, आफैले पनि एक एक कोसा केरा खानु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसरी हामीले यी उपायहरू यी विधिहरू गर्न सक्यौँ भने धेरै राम्रो मानिन्छ, यो विशेष राम्रो हुन्छ। हामीले यदि दुध पिउने गरिरहेका छौँ र दुध खाने हाम्रो बानी छ भने दुधमा विशेष गरेर हामीले के गर्ने बेसार थोरै राखेर हामीले दुधहरू पिउनु पर्ने हुन्छ। यसले हामीलाई सकारात्मक किसिमको ऊर्जाहरू हुने हुन्छ। त्यसकारण
कारण हामीले निधार खाली बनाउने होइन, त्यसकारण यो पौष महिनामा निधार खाली नबनाउने टिका लगाउने, रक्तचन्दनको भए पनि तपाईँले टिका लगाउनु आफैमा राम्रो मानिन्छ, श्रीखण्डको भए पनि टिका लगाउनु आफैमा राम्रो र शुभ मानिन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ, यी कामहरू अवश्य गराउनुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरको मूल ढोका कोठा डेरा जहाँ बस्नुहुन्छ त्यो ठाउँमा बेसार, घरको मूल ढोकामा बेसार तपाईँले राखिदिनु राम्रो मानिन्छ। यस्तो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। र त्यसै गरी बोट बिरुवामा तपाईँले चाहिँ पहेँलो रुखका बोट बिरुवाहरू हुन्छन् त्यस्ता बोट बिरुवाहरूमा जलहरू चढाउनु आफैमा राम्रो मानिन्छ। नित्य कर्महरू नियमित कर्महरू घरमा कोठामा जहाँ हुनुहुन्छ पूजाआजा गर्नु यो पौष महिनामा आफैमा एउटा राम्रो र शुभ मानिन्छ। र विशेष गरेर यो समयमा विशेष पौष महिनामा तपाईँले हरिवंश सुन्नु आफैमा राम्रो मानिन्छ। हरिवंश पुराणहरू सुन्न पाउनु भयो भने पनि शुभ र राम्रो मानिन्छ। हरिवंश पुराणहरू तपाईँले सुन्न सक्नुहुन्छ। र त्यसै गरी यो समयमा भगवान् विष्णुको पाठहरू गर्नु राम्रो मानिन्छ। भगवान् विष्णुलाई पाठ गर्ने तुलसीमा जल चढाउनु तुलसीको पूजा गर्नु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसै गरी यो पौष महिनामा हामीले सुन दान गरिदिनु आफैमा राम्रो छ, बेसार दान गरिदिनु आफैमा राम्रो छ, केरा दान गरिदिनु आफैमा राम्रो छ, र चना हामीले दान गर्नु राम्रो मानिन्छ। चनाको दाल दुखी गरिबी असहायहरूलाई हामीले दान गर्न सक्छौँ, यो कामहरू गऱ्यौँ भने धेरै राम्रो हुन्छ। त्यसै गरी हामीले यो समयमा विशेष कुनै पनि ग्रन्थहरूको सम्मान गर्ने, किनभने पौष महिना भनेको धार्मिक महिना हो, कुनै पनि धार्मिक ग्रन्थहरूको सम्मान गर्ने र आफूलाई शिक्षा दिने मान्यजन गुरुहरूको हामीले चाहिँ चरणमा पर्ने, उहाँको सेवा गर्ने, गुरुलाई केही न केही उपहारहरू दिने गर्यौँ भने राम्रो हुन्छ र सफलता प्राप्त गर्न सकिन्छ। यो समय भनेको हामीले विशेष श्रद्धापूर्वक आफ्नो भगवान्लाई विशेष हामीले सम्झिराख्नु, धार्मिक क्षेत्रमा मनलाई अगाडि बढाइराख्नु आफैमा शुभ मानिन्छ। त्यसकारण ज्ञान र विधिको लागि, ज्ञान र तपाईँको सफलताको लागि, ज्ञान र तपाईँको चाहिँ कार्य सफलताको लागि यो उपाय गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक भक्तवृन्दहरू, आज हामीले पौष महिनामा नभुलिकन गर्नुहोस् कुनै एक उपाय पौष महिनाभरि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी विधि र यी उपायहरू हामी तपाईँको माझमा जानकारी दियौँ, यस्तै विविध उपायहरू विषयवस्तुहरू तपाईँको माझमा जानकारी दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल सुन्दै हुनुहुन्छ भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 4 78 44 0 95 98 0 95 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा यो नम्बरहरू सेभ गरेर आफ्नो ग्रहदशा जन्ममितिबाट हेराउन र जान्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।